गाडी फस्यो यस्तो छ है बाटो ल होइन हेरेको नमस्कार फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू आजको भिडियोमा देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। खासमा अहिले बुटवल नारायणगढ सडक खण्डको निर्माणको कार्य ठप्प भएको छ। म्याद थप्नलाई हो या बर्खा लागेर हो यो ठप्प किन भएको भन्ने अन्योलमा रहेको देखिन्छ। आज भने म तपाईलाई अरुण खोलादेखि दुम्कीबाससम्मको पूर्वको जङ्गलसम्म अर्थात् दुम्कीबासको पूर्वसम्मको दृश्य देखाउने प्रयासमा आजको भिडियोमा गर्दैछु। यति बेला अरुण खोलामा भने पुल निर्माण हुँदैछ जुन अधुरो रहेको छ। अझ भने कम्प्लिट हुन सकिरहेको अवस्था छैन, अझै कम्प्लिट भएको अवस्था छैन। र अब भने म अरुण खोलातर्फ लाग्दैछु जुन दृश्य तपाईले देखिराख्नु भएको छ। अब भने म अरुण खोलाको यो बजारतर्फ आइसकेको छु। यो बजार एरिया हो र यहाँ भने निर्माणको सडकको निर्माणको अवस्था हेर्ने हो भने खासै केही पनि भएको देखिँदैन, मात्रै खनेर छोडिएको अवस्था देखिन्छ। र यतापट्टि भने थोरै मात्र पिचबेसको लागि केही ग्राइभल बिछाएर गिटी बिछाएर सम्याउने काम चाहिँ गरेको देखिन्छ र यति मात्रै हो। थोरै एकदम थोरै मात्रामा चाहिँ यो दूरीमा बनेको देखिन्छ। अब भने म पश्चिमतर्फ लाग्दैछु। अरुण खोलाभन्दा पश्चिम अर्थात् दुम्कीबासतर्फ लाग्दैछु। यो बुटवल नारायणगढ सडक खण्डको अवस्था म यति बेला तपाईलाई देखाइरहेको छु। यो केही अरुण खोलाको बजारबाट केही दूरीमा आइसकेपछि एउटा पुल हामी यसरी देख्न सक्छौँ। यो पुल क्रस गरे लगतै र यसरी दुवै साइडमा चाहिँ पर्खाल निर्माण भएको देख्न सकिन्छ र यहाँ भने यस्तै यस्तै काम मात्रै भएको देखिन्छ। र अगाडि बढ्दै गर्दा यो सडक खण्डमा भने पिच बेसको लागि भने गिट्टीहरू थुपार्ने काम भएको देखिन्छ र थुपार्दै छोडिएको अवस्थामा देखिन्छ। र अर्को साइडमा भने आवाजावतको लागि निकै कष्टकर बनिरहेको अवस्था हो। बर्खाले गर्दा झनै हिल्याम्य भएको अवस्था देखिन्छ भने घाम लाग्ने बित्तिकै धुलो उड्ने अवस्था यस रोडको रहेको छ र जसले गर्दा बर्खायाममा बर्खाले गर्दा यो पुरै हिलो हुँदाखेरि निकै शास्ति हुन्छ आवाजावतको लागि, यातायातको लागि र यसरी यहाँ फस्ने पनि गरेको छ जुन दृश्य आजको भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो यातायात गर्नुपर्ने, यसरी चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। यो एउटा बाध्यता बनेको छ। शास्ति खेप्दै जानु पर्ने देखिन्छ, शास्ति खेप्नुपर्ने अवस्था रहेको छ यो बाटोमा यात्रा गर्दा। र केही दूरीमा भने यो दुम्कीबासको पूर्व साइडमा मध्य जङ्गलमा भने लगभग 1700 मिटर पिच बनेको छ। 1700 मिटर मात्र पिच बनेको छ जसले गर्दा भने मध्य भागमा अलि आवाजावतको लागि सहज बनेको छ र बाँकी भागमा भने जस्ताको तस्तै छ। निकै शास्तिपूर्ण स्थितिमा यात्रा गर्नुपर्ने देखिन्छ। आज म यिनै दृश्यहरू तपाईलाई देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। यताबाट बाटो
छ बाटो, गाडी खसेर बिजोग। गाडी फस्यो। ए यस्तो छ है बाटो। ल होइन हेरेको। यस्तो छ बाटो अब।